ओ ओ ओ नमस्ते। म फेरि पनि पुनः उपस्थित भइ नै सकेकी छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई कुराकानी गर्नको लागि। आज चाहिँ म हजुरहरूलाई अध्याय 6 ध्यान योगको बारेमा बाँकी रहेका कुराहरूको बारेमा म हजुरहरूलाई बताउने छु। अध्याय 6 ध्यान योग। यो चित्ती शक्ति अर्थात् अन्तराङ्ग शक्ति दिव्य छ। पुरुषार्थको अर्थात् धर्म, अर्थ र काम जस्ता भौतिक धर्म पूरा गरी अन्त्यमा मोक्ष प्राप्त गर्नु वा परमात्मासँगै एकाकार हुने प्रयत्न गर्नु हो। परमात्मासँगको यो एकाकारलाई अद्वैतवादीहरू अर्थात् यसबाट मनरूपी मालिक दर्पणको सफाइ हुन्छ। यो सफाइ वास्तवमा मुक्ति वा भवमहादावग्नि वर्मण्यम हो। निर्वाण सिद्धान्त पनि यही नियमसँग मिल्दोजुल्दो छ। भगवतमा यसलाई स्वरूमण व्यवस्थित भनिएको छ। भगवत गीताको प्रस्तुत श्लोकले पनि यसै स्थितिलाई पुष्टि गर्दछ। भौतिक अवसान वा निर्वाण पछि उदय हुने आध्यात्मिक कार्यकलाप या भगवत भक्तिको अभिव्यक्तिलाई कृष्ण भावनामृत भनिन्छ। भगवतको शब्दमा यसलाई तोषपूर्ण व्यवस्थिति भनिन्छ। यही नै जीवात्माको वास्तविक जीवन हो। माया वा भ्रमका कारणले गर्दा नै भौतिक प्रभावबाट आध्यात्मिक जीवन कलुषित हुन पुग्दछ। यो भौतिक कलुषताबाट मुक्त हुनुको अर्थ जीवात्माको मौलिक तथा शाश्वत अवस्थाको विनाश होइन। पतञ्जलिले पनि आफ्नै शब्दद्वारा यसलाई समर्थन गर्दै भनेका छन्। कल्पनीय स्वरूप प्रतिष्ठा वा चित्तीशक्ति रीति। यही चित्तीशक्ति वा दिव्य आनन्द नै वास्तविक जीवन हो। यसको अनुमोदन वेदान्त सूत्रमा आनन्दमय भयामय साता भनेर गरिएको छ। यो स्वाभाविक दिव्य आनन्द नै योग परिलक्ष्य हो र भक्ति योगद्वारा यसलाई सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भक्ति योगको विस्तृत विवरण भगवत गीताको 7औं अध्यायमा गरिनेछ। यस अध्यायमा वर्णित गरिएको योग पद्धति अनुसार समाधि 2 प्रकारका छन्, जसलाई सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि भन्दछन्। विभिन्न दार्शनिक अनुसन्धानद्वारा जब दिव्य स्थितिमा अवस्थित हुन्छ त्यस समय उसलाई सम्प्रज्ञात समाधि प्राप्त भएको मानिन्छ र असम्प्रज्ञात समाधिमा सांसारिक आनन्दसँग कुनै सम्बन्ध रहँदैन, किनभने यस अवस्थामा मानिसको मन इन्द्रियबाट प्राप्त हुने सबै प्रकारका सुखभन्दा माथि उठिसकेको हुन्छ। एक पटक त्यो दिव्य स्थितिमा पुगेपछि योगी त्यहाँबाट कहिले पनि विचलित हुँदैन। योगीले जबसम्म यस्तो स्थिति प्राप्त गर्न सक्दैन तबसम्म ऊ असफल नै रहन्छ। आजभोलि चलेका इन्द्रिय सुखमा आधारित तथाकथित योग अभ्यासहरू योग पद्धतिका सर्वथा विरोधी भासपूर्ण छन्। योगी भएर पनि यदि कोही मादक दिव्य सेवन र मैथुनमा संलग्न हुन्छ भने त्यो एउटा उपहारसजक कुरा हो। यतिसम्म योगको सिद्धिप्रति आकर्षित रहन्छन्, ती पनि पूर्णित योगमा आरूढ हुन सक्दैनन्। यो श्लोक अनुसार जो योगको सह उत्पादन वा प्रतिफलतिर आकर्षित हुन्छन् तिनले योग सिद्धिको अवस्था प्राप्त गर्न सक्दैन। तसर्थ जो शारीरिक तन्दुरुस्तीका लागि आसनहरूको प्रदर्शन र सिद्धि लोभमा फसेका छन् तिनीहरूबाट त योगको महान उद्देश्य नै समाप्त भएको बुझ्नु पर्दछ। यो योगको सर्वोत्तम योग साधना भन्नु नै कृष्ण भावनामृतको अभ्यास हो, जो कहिले असफल हुन सक्दैन।
र एउटा कृष्ण भावना भावित व्यक्ति आफ्नो व्यवसायमा कति सुखी रहन्छ भने उसलाई कुनै अरू सुखको आकांक्षा नै गर्दैन र जाग्दैन पनि। यो छल प्रपञ्चको युगमा हठ योग, ध्यान योग तथा ज्ञान योगको अभ्यास गर्न लाग्दा अनेकौं बाधा अडचन आउन सक्दछन्, तर कर्मयोग वा भक्ति योगको पालनमा यस्तो समस्या आउँदैन। जबसम्म यो शरीर रहन्छ तबसम्म आहार, निद्रा, भय र मैथुन जस्ता शारीरिक आवश्यकता पनि पूरा गर्दै रहनु पर्दछ। तर जुन व्यक्ति शुद्ध भक्ति योग अर्थात् कृष्ण भावना मृत्यमा अवस्थित भएको छ उसले शारीरिक आवश्यकताहरू पूरा गर्दा इन्द्रियहरूलाई उत्तेजित पार्ने काम गर्दैन, बरु उसले न्यूनतम उपलब्धिभित्र रहेर जीवनका नितान्त आवश्यकताहरू पूरा गर्दै कृष्ण भावना मृत्युको दिव्य सुखको उपभोग गर्दैछ। ऊ दुर्घटना, रोग, अभाव र आफ्ना प्रियजनको मृत्यु जस्ता परिस्थितिहरूलाई पनि निरपेक्ष रहन्छ, तर या भक्ति योग सम्बन्धी आफ्ना कर्तव्यहरूप्रति भने सधैँ सचेत र ऊ कृष्ण भावना मृत्यु सजग रहन्छ। दुर्घटनाहरूले उसलाई आफ्नो कर्मपथबाट विचलित भगवत गीतामा भनिएको छ कि ऊ यस्ता सबै समसामयिक घटनाहरूप्रति सहिष्णु रहन्छ, किनभने यस्ता घटना आइरहन्छन् गइरहन्छन् तर उसले कर्तव्यमा कुनै पनि प्रभाव पर्दैन। यस प्रकार उसले योग अभ्यासका क्षेत्रमा परम सिद्धि प्राप्त गर्दछ। मानिस दृढ संकल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नरहोस्। उसले मनोमानीबाट उत्पन्न समस्त इच्छाहरू पनि निरपवादी रूपले त्याग गरोस् अनि यस प्रकार सबै तर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। अर्थात् योग अभ्यास गर्नेले दृढ संकल्प लिएर विचलित नभई धैर्यपूर्वक योगको अभ्यासमा लाग्नु पर्दछ। आखिर सफलता निश्चित छ भन्ने विचार गरेर उत्साह र लगनका साथमा अघि बढ्नु पर्दछ र सफलता प्राप्तिमा ढिलो भए पनि निरुत्साहित हुनु हुँदैन। निष्ठावान साधकका लागि सफलता निश्चित छ। भक्ति योग बारे रूप गोस्वामी भन्नुहुन्छ, हार्दिक उत्सव, दृढ संकल्प, निरन्तर धैर्य, निर्धारित कर्म, सत्संग तथा सत्कार्य, पूर्ण संलग्नता आदि प्रक्रिया पूरा गरेपछि भक्ति योगलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। संकल्पका सम्बन्धमा भन्ने हो भने मानिसले समुद्रका लहरमा आफ्ना फूल गुमाउन पुगेको एउटी भङ्गेरीको कथालाई आदर्श मान्नु पर्दछ। भनिन्छ नि, एउटी भङ्गेरी थिइन्, उसले समुद्रका किनारमा फूल फाली छ, तर समुद्रको लहरमा सबै फूलहरू डुबेछन्। भङ्गेरी अत्यन्त क्षुब्ध भइन् र आफ्ना फूलहरू फर्काइदिन समुद्रसँग अनुरोध गरी, तर समुद्रले उसको अनुरोधलाई वास्तै गरेनन् र त्यस भङ्गेरीले त्यो समुद्र नै थाले। यस्तो देख्ने सबैले उसको असम्भव संकल्पप्रति हाँसो गरे। सुकाइदिने निदो गरी र उसले आफ्नो सानो चुच्चोले समुद्रको पानी ओसार्न भङ्गेरीको यस्तो कामको चर्चा सर्वत्र चल्न थाल्यो। अन्त्यमा त्यो समाचार भगवान विष्णुका ठुला वाहन तथा पक्षीका राजा गरुडको कानमा पनि पर्यो। उनलाई आफ्नी त्यस्ती सानी बहिनी चरीको माया लाग्यो र उनी त्यो चरीलाई भेट्न आए। ती सानी चरीको त्यत्रो संकल्प देखेर गरुड साह्रै खुसी भएर उसलाई सहायता गर्ने वचन गरे। यसरी गरुडले समुद्रलाई त्यो भङ्गेरीको फूल तुरुन्त फिर्ता गर्न आदेश दिएर त्यसो नगरेमा आफै आएर उक्त भङ्गेरीको काम गर्ने धम्की दिए।
अन्त्यमा समुद्र डराएर भङ्गेरीका सबै फुलहरू उसलाई फर्काइदिए। गरुडका कृपाले भङ्गेरी साह्रै खुसी भइन् र यसै गरी योगको अभ्यास, खास गरी कृष्ण भावनामा रहेर गरिने भक्ति योगको अभ्यास अत्यन्तै कठिन काम जस्तो लाग्न सक्दछ, तर दृढ सङ्कल्प लिएर नियमको पालन गर्दै अगाडि बढेमा त्यसलाई हामीहरूले भगवानले अवश्य पनि सहायता गर्नुहुन्छ, किनभने जसले आफ्नो सहायता आफै गर्दछ तिनीलाई भगवानले पनि सहायता गर्नुहुन्छ। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वास पूर्वक बुद्धिका माध्यमबाट क्रमश समाधिबाट स्थिर हुनु पर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नु पर्दछ र अरू केही पनि सोच्नु हुँदैन। अर्थात् समुचित आत्मविश्वास तथा बुद्धिको सहायताले यसरी बिस्तारै बिस्तारै इन्द्रियका वृत्तिहरूलाई नियन्त्रणमा ल्याउनु पर्दछ। यसैलाई नै प्रत्याहार भनिन्छ। आत्मविश्वास, ध्यान तथा इन्द्रिय निर्वृत्तद्वारा मनलाई वशमा राखेर समाधिमा स्थिर हुनु पर्दछ। त्यस अवस्थामा देहात्म बुद्धिबाट प्रभावित हुने कुनै भय रहँदैन। अर्को वाक्यमा भन्ने हो भने जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म मानिसलाई भोग्य पदार्थतिर संलग्न हुनु नै पर्दछ। तैपनि उसले केवल इन्द्रिय तृप्तिका विषयमा मात्र सोच्नु हुँदैन। उसले त परमात्माको आनन्द बाहेक अरू कुनै पनि आनन्दको चिन्तन गर्नु हुँदैन। कृष्ण भावना नृत्यको प्रत्यक्ष अभ्यास गर्नाले यो स्थितिलाई सजिलै पनि प्राप्त गर्न सकिन्छ। मन आफ्नो चञ्चल र स्थिर स्वभावका कारणले जता जता विचरण गर्न पुग्दछ, त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनु पर्दछ। अर्थात् मन स्वभावले चञ्चल र अस्थिर हुन्छ। त्यसैले आत्मसाक्षात्कार गरेर योगीले त्यो चञ्चल मनलाई आफ्नो वशमा ल्याउनु पर्दछ, तर स्वयं मनका वशमा पार्नु हुँदैन। जसले मनलाई इन्द्रिय सहित वशमा राखेको छ त्यसलाई गोस्वामी अर्थात् स्वामी भनिन्छ, तर जो मनको वशमा परेको छ त्यसलाई गोदास अर्थात् इन्द्रियहरूको सेवक भनिन्छ। गोस्वामीलाई इन्द्रिय सुखको स्तर कस्तो हुनु पर्दछ भन्ने जानकारी हुन्छ। दिव्य इन्द्रिय सुखका अवस्थामा इन्द्रियहरू भगवान ऋषिकेश अर्थात् इन्द्रियका स्वामी कृष्णकै सेवामा लागिरहेका हुन्छन्। शुद्ध इन्द्रियद्वारा कृष्णका सेवामा नै कृष्ण भावना नृत्य वा कृष्ण चेतना हो। यही नै इन्द्रियहरूलाई पूर्णतया वशमा ल्याउने उपाय हो। योग अभ्यासको सर्वोच्च सिद्धि यही हो। यो भन्दा पनि ठुलो अरू केही पनि हुन सक्दैन। जो योगीको मन ममा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुण भन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्नो पूर्व जन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। अर्थात् भौतिक कर्मबाट मुक्त भएर भगवानको दिव्य सेवाका स्थिरमा पुगेका अवस्था नै ब्रह्मभूत अवस्था हो। जबसम्म मानिसको मन भगवानको चरण कलममा स्थिर हुँदैन तबसम्म ऊ ब्रह्मभूत अवस्थामा रहन सक्दैन। भगवानको दिव्य प्रेम भक्तमा निरन्तर प्रवत्त रहनु वा कृष्ण भावना नृत्यमा रहनु नै यथार्थमा रजोगुणबाट एवं भौतिक पश्यबाट मुक्त हुनु हो। यसरी निरन्तर योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कर्मबाट मुक्त भई भगवानको दिव्य प्रेम भक्तबाट रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। अर्थात् भगवानसँग सम्बन्धित आफ्नो मौलिक स्वरूपको जानकारी प्राप्त गर्नु नै आत्म साक्षात्कारको अर्थात् हो। जीव आत्मा भगवानको अंशको
र अंश हो र भगवानको दिव्य सेवामा लागिरहनु नै उसको स्वरूप हो। ब्रह्मसँगको यो दिव्य सानिध्य नै ब्रह्म स्पर्श भनिन्छ। वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्दछ र ममा नै समस्त जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। अर्थात् कृष्ण भावना भावित योगी पूर्ण दृष्टा हुन्छ, किनभने उसले परब्रह्म कृष्णलाई हरेक प्राणीका हृदयमा रहने परमात्माका रूपमा देख्दछ। कुकुर होस् या ब्राह्मण, भगवान त दुवैका हृदयमा परमात्माका रूपमा रहिरहनुहुन्छ। भगवान सधैँ दिव्य हुनुहुन्छ तथा कुकुर र ब्राह्मणका हृदयमा उपस्थित रहे पनि उहाँ भौतिकताबाट प्रभावित हुनुहुन्न भन्ने कुरा एउटा पूर्ण योगीले राम्रोसँग बुझेको हुन्छ। यही हो भगवानको परम निरपेक्षता। आत्मा पनि प्रत्येक जीवको हृदयमा निवास गर्दछ, तर त्यो एकैसाथ समस्त हृदयहरूमा सर्वव्यापी भएर बस्न सक्दैन। आत्मा र परमात्मामा यही अन्तर छ। जो वास्तविक रूपमा योगाभ्यासी होइन त्यसले यो तथ्यलाई स्पष्टसँग देख्न सक्दैन। एउटा कृष्ण भावना भावित व्यक्तिले मात्र कृष्णलाई आस्तिक तथा नास्तिक दुवैका हृदयमा देख्न सक्दछ। स्मृतिमा यसको पुष्टि गर्दै भनिएको छ, भगवान सबै प्राणीहरूका मूल स्रोत हुनुभएकाले उहाँ आमा सरह तथा पालनकर्ता सरह हुनुहुन्छ। जसरी आमाले हामीलाई विभिन्न छोराछोरीहरूप्रति समभाव रहिरहनुहुन्छ, त्यसै गरी परम पिता या माताले पनि सबैप्रति समभाव रहिरहनुहुन्छ। त्यसैले परमात्मा सर्वत्र प्रत्येक जीवमा निवास गर्नुहुन्छ भनिएको हो। ब्रह्मरूपबाट पनि प्रत्येक जीव भगवानको भगवत शक्तिमा अडिएको छ। यसको व्याख्या 7औं अध्यायमा गरिनेछ। त्यहाँ भगवानको आध्यात्मिक वा परा अनि भौतिक या अपरा नाम गरिने दुईवटा मुख्य शक्ति रहेको कुराको वर्णन गरिएको छ। यो जीव पराशक्तिको अंश भए पनि उपराशक्तिद्वारा बद्ध बनिएको छ। त्यसैले जीव सधैँ भगवानकै शक्ति हो। प्रत्येक जीव कुनै न कुनै रूपमा भगवानमै अवस्थित छ। योगी समदर्शी हुने हुँदा सबै जीवहरू आफ्ना कर्मफल अनुसार विभिन्न स्थितिमा रहे पनि अन्त्यमा ती सबै भगवानकै दास हुन भन्ने कुरा उसले देख्न सक्दछ। भौतिक शक्तिका अधीनमा हुँदा जीवले भौतिक इन्द्रियहरूको सेवा गर्दछ भने आध्यात्मिक शक्तिमा हुँदा ऊ साक्षात् परमेश्वरको सेवा गर्न पुग्दछ। तसर्थ प्रत्येक अवस्थामा जीव ईश्वरकै दास हो। कृष्ण भावना भावित व्यक्तिमा यो समदृष्टिको पूर्णता प्राप्त गरेको हुन्छ, जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ। उसका निमित्त म कहिले पनि अदृश्य हुन्छ, न त मेरो लागि ऊ अदृश्य हुन्छ। अर्थात् निश्चय नै कृष्ण चेतनामय व्यक्तिले भगवान कृष्णलाई सबै ठाउँमा देख्दछ र सबै वस्तुलाई कृष्णमै रहेको देख्दछ। यस्तो व्यक्तिले प्रकृतिका पृथक दृष्टिले देखे जस्तो लागे पनि प्रत्येक वस्तु पृथक अभिव्यक्तिलाई कृष्णकै शक्तिको अभिव्यक्ति हो भन्ने जानेर हरेक अवस्थामा ऊ कृष्णप्रति सचेत रहन्छ। कृष्ण बिना कसैको पनि अस्तित्व सम्भव छैन र कृष्ण नै सबैका ईश्वर हुनुहुन्छ। कृष्ण भावना नृत्यको मूल सिद्धान्त पनि यही नै हो। कृष्ण भावना नृत्य भनेको कृष्ण प्रेमको विकास हो। यो अवस्था भौतिक मोक्षबाट भन्दा पनि उच्च स्तरको हुन्छ। कृष्ण भावना नृत्यको यस्तो अवस्थामा आत्मसाक्षात्कार भन्दा माथिल्लो अवस्था कृष्ण भावना भक्त लागि हरेक वस्तु बनिदिनुहुन्छ भन्ने भावमा भक्त कृष्णका साथमा एकाकार हुनु पुग्दछ र
कृष्ण प्रेमलाई परिपूर्ण हुन पुग्दछ अनि त्यहाँ भक्त र भगवानका स्वेच्छमा घनिष्ठ सम्बन्ध स्थापित हुन पुग्दछ। त्यस अवस्थामा न कहिले जीवात्माको विलय हुन्छ न त भगवान कहिले पनि भक्तका दृष्टिबाट पर हट्नुहुन्छ। कृष्णमा विलय हुनु भनेको आध्यात्मिक प्रलय हुनु हो। भक्तले यस्तो खतरा कहिले पनि लिन चाहँदैन। ब्रह्म संहितामा भनिएको पनि छ, म आदि भगवान गोविन्दको भजन गर्दछु, जसलाई आँखामा भगवत प्रेम रूपी काजल लगाएका भक्तहरूले सधैँ देख्ने गर्दछन्। उहाँ भक्तका हृदयमा निवास गर्ने श्याम सुन्दरका रूपमा नित्य देखिरहनुहुन्छ र यस अवस्थामा भगवान कृष्णको भक्तका दृष्टिबाट अदृश्य हुनुहुन्न र भक्त पनि उहाँलाई आफ्नो दृष्टिबाट ओझोल पारेर कहिले पनि बस्न सक्दैनन्। योगीका निमित्त पनि यही कुरा सत्य हो। उनीहरू पनि आफ्ना हृदयमा परमात्माका रूपमा भगवानको दर्शन गरिरहन्छन्। यस्तै योगी शब्दले शुद्ध भक्त बन्न सक्दछन् र आफू भित्र भगवानलाई नदेखि एकछिन पनि रहन सक्दैनन्। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सदा सर्वदा ममा नै विराजमान भएको ठानिन्छ। आज मैले हजुरहरूलाई यो योग ध्यानमा हामीहरूले भगवानको सेवा गर्यौँ भने र भगवान हाम्रो भित्र जहिले पनि निवास गरिरहनुहुन्छ भन्ने कुराहरूको बारेमा मैले हजुरहरूलाई केही कुराहरू बताएँ। अरू पनि केही कुराहरू छन् यस अध्यायमा। अब चाहिँ म हजुरहरूलाई अर्को एपिसोडमा अरू यस अध्यायमा रहेका कुराहरूको बारेमा जानकारी गराउनेछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे सबैजनालाई कृष्ण भगवानले सदैव रक्षा र सुखी राखुन्।